नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेकपा एमालेको अवरोधका बीच प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव प्रतिनिधि सभामा छलफलका लागि प्रस्तुत। आगामी चैत 2 गते बस्ने बैठकमा महाभियोग प्रस्तावमाथि छलफल हुने। जबराले संविधान, नियम, कानून र न्यायिक मूल्य मान्यताको उल्लङ्घन गरेका कारण महाभियोग प्रस्ताव ल्याउनु परेको माओवादी प्रमुख सचेतक देवप्रसाद गुरुङको दावी। संविधानको धारा 101 को उपधारा 2 ले महाभियोग मार्फत पदमुक्त गर्ने क्षेत्राधिकारको व्यवस्था मात्र बाँकी भएको जिकिर। प्रतिनिधि सभाको आजको बैठकमा पनि प्रमुख प्रतिपक्ष दल एमालेको नाराबाजीकै बीच एमाले सांसद भीम रावलले गरे एमसीसी सम्झौता पास भएकोमा विरोध। दार्चुलामा भारतको हस्तक्षेप विरुद्ध सरकारले कुनै प्रतिक्रिया नदिएको भन्दै आपत्ति। संसदको अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न सभामुख अग्नि सापकोटाको अनुरोध। रुलिङ गर्दै संसद अवरुद्ध हुँदा विचाराधीन 42 वटा विधेयकलाई नियमानुसार पारित गर्ने, कानून निर्माण एवं निगरानी गर्ने काम प्रभावित भएको उल्लेख। एमाले जिम्मेवार भए केही दिनमा नागरिकता लगायतका महत्वपूर्ण विधेयकहरू संसदबाट पारित हुने कानून मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। जनताका जल्दा बल्दा समस्या सम्बन्ध विधेयक विचाराधीन रहेको भन्दै ती विधेयकमाथिको छलफलमा एमाले सहभागी हुनुपर्ने जिकिर। नेपालमा 2 दलीय व्यवस्था स्थापना गर्न विदेशी शक्तिहरू लागेको माओवादी अध्यक्ष पुष्पकमल दाहालको टिप्पणी। उक्त षड्यन्त्र असफल पार्न आफ्नो दलले सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन जित्नै पर्ने तर्क। चुनाव ब्याटललाई सामान्य रूपमा नलिन कार्यकर्ताहरूलाई आग्रह। नेपाली कांग्रेसको आजदेखि चुनावी अभियान सुरु। अभियानको सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा उद्घाटन। चैत 29 गतेसम्म चल्ने अभियानमा नागरिकलाई पार्टीका एजेन्डाबारे जानकारी दिने र जनस्तरबाट आएका सुझाव सङ्कलन गर्ने। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समिति बैठक आजबाट सुरु। बैठकमा आसन्न स्थानीय निर्वाचनमा पार्टीको सहभागिताबारे छलफल हुँदै स्थानीय निर्वाचन निर्देशिका प्रस्तुत गरिने र छलफल गरेर पारित गर्ने तयारी। रमेश कुमार सिलवालले राखेपको सदस्य सचिवबाट आफ्नो बर्खास्ती र नयाँ नियुक्ति विरुद्ध सर्वोच्चमा दिएको रिटको सुनवाई आइतबार पेशीमा नचढी स्थगित। माघ 25 गते यता हरेक साता पेशी तोकिए पनि सुनवाई भएन। जनतालाई सिधै नेपाली कांग्रेसलाई चुनावमा जिताएर सत्ता सुम्पिन कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको आग्रह। एमसीसी पास गर्दै गर्दा भनेको वाक्यलाई पनि विश्लेषण गर्न आम मतदाताहरूलाई अनुरोध। एकीकृत समाजवादीका 14 सांसदको वैधानिकता सम्बन्धी मुद्दामा सर्वोच्चले चैत 20 गते पूर्ण सुनवाई गर्ने। कारबाही गरेर सांसद पदबाट निष्कासन गरेका 14 जनालाई पदमुक्त नगरेको भन्दै एमालेले गत भदौदेखि संसद अवरोध गर्दै। काठमाडौँ उपत्यकालाई स्वायत्त मेट्रो सिटीका रूपमा विकास गर्नुपर्ने बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलको भनाई। मुख्यमन्त्री बन्दा आफूले यसको आवश्यकता झन धेरै देखेको भन्दै प्रदेशले बनाएको कानूनले यो शहरलाई थेप्न नसक्ने तर्क। सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षामा भइरहेको ढिलाइ छिटै अन्त्य गर्ने बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेको दावी। ट्रायल सेन्टरहरू बढाउने गरी कार्यविधि पास गरिसकेको र आज फेल भएकोले भोलि नै ट्रायल दिन सक्ने गरी काम अघि बढाएको उल्लेख। स्थानीय तहलाई सरकार भन्न कुनै आपत्ति नभएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सबै पार्टीको सहमति जुटाएर आवश्यक कानूनी संशोधन समेत गर्ने जिकिर। नेपाल नगरपालिका सङ्घद्वारा 5 विधामा 7 नगरपालिकालाई उत्कृष्ट घोषणा। संस्थागत विकास, सेवा प्रवाह तथा वित्तीय सुशासनतर्फ स्याङ्जाका वालिङ र पुतली बजार नगरपालिका उत्कृष्ट। नेपालमा आज 7,900 बढीमा गरिएको परीक्षणमा थप 65 जनामा कोरोना संक्रमण पुष्टि। आज 192 जना संक्रमण मुक्त भए। आज पनि मृत्यु शून्य। हाल देशभर 4,917 सक्रिय संक्रमित। आगामी चैत 25 गतेदेखि बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप लगाइने। 15 महिनादेखि 15 वर्षसम्मका 75 लाख बालबालिकालाई खोप लगाइने सरकारी योजना। दिशामा पाइने जीवाणु इकोलाईका कारण इलामको सदरमुकाम इलाममा झाडा पखाला फैलिएको पुष्टि। बिरामी पर्नेमा धेरैजसो बालबालिका। संक्रमण देखिएको मुहानबाट ल्याइएको पानीको वितरण नै रोक्ने नगरपालिकाको तयारी। सप्तरीको अग्निसायर कृष्ण सवरण गाउँपालिका 5 मा रहेको टेङ्ग्री टोलमा भीषण आगलागी। गैराती लागेको आगलागीबाट 25 वटा घरमा क्षति। आगलागीबाट 2 करोड बढीको नोक्सानी। लोकसेवा आयोगको केन्द्रीय कार्यालयमा पुगेर अन्तर्वार्ताको माग गर्दै नायब सुब्बाका उम्मेद्वारहरूको धरना। लिखित परीक्षामा उत्तीर्ण भए पनि अन्तर्वार्ता नहुँदा आफूहरूको भविष्य अन्योलमा परेको भन्दै आयोगको ध्यानाकर्षण। मोरङको सुन्दर हरेचाकी 21 महिने नाबालिकाको बलात्कारपछि हत्या भएको घटनामा संलग्न 2 आरोपी पक्राउ। घटनामा संलग्न भएको अभियोगमा छिमेकी अजय चौधरी र मिथुन चौधरी प्रहरी नियन्त्रणमा।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आबु खैरेनीमा आज दिउँसो बस र विपरीत दिशाबाट आउँदै गरेको टाटा सुमो एक आपसमा ठोकिएर भएको दुर्घटनामा परि 3 जनाको मृत्यु, मृतकको पहिचान हुन बाँकी, घाइते 10 जनाको उपचार हुँदै। फिस्लिङ शक्तिखोर सडक खण्ड अन्तर्गत चितवनको इच्छाकामना रमाइलो डाँडामा शुक्रबार सवारी दुर्घटनामा परि मृत्यु भएका 3 जनाको परिवारलाई 18 लाख क्षतिपूर्ति दिने सहमति भएसँगै दुर्घटना भएको 3 दिनपछि मृतकको शव आज बल्ल उनका परिवारजनले बुझे। चरित्र हत्या, मानहानि, भ्रम फैलाएको आरोपमा युट्युबरहरूलाई कानुनी दायरामा ल्याए लगतै धेरैले च्यानलहरू सार्वजनिक रूपमा खोज्न नमिल्ने बनाए। भिडियो सबैले हेर्न नमिल्ने बनाएपछि युट्युबरमाथि कारबाहीको प्रक्रिया जटिल बन्दै। आउँदो चैत 7 गतेसम्म सरकारबाट सार्वजनिक गाडीको भाडा समायोजन नगरी एकतर्फी भाडा बढाउने यातायात व्यवसायको चेतावनी। इन्धनमा पटक पटक मूल्य वृद्धि हुँदा पनि गएको असार 27 गते समायोजन गरिएको भाडा अहिलेसम्म यथावत रहेको जनाउँदै तत्काल भाडा समायोजन गर्न माग। गायक प्रकाश सपुतको नयाँ गीत पीर एकाएक चर्चामा, जनयुद्धको विरोध गरेको भन्दै माओवादीका एक थरी नेता कार्यकर्ताद्वारा आलोचना। गीतले वास्तविक अवस्था झल्काएको भन्दै अर्का थरीले भने गरे प्रशंसा। ल्यान्डफिल्ड साइटको समस्याको कारण 7 दिनदेखि फोहोर उठाउन नसक्दा काठमाडौँ उपत्यकाका सडक र चोकहरू दुर्गन्धित। बस्ती स्थानान्तरण, फोहोर विसर्जन गर्न जाने सडकको स्तरोन्नति हुनुपर्ने माग राख्दै सिस्टोलवासी आन्दोलित। पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेकाले अहिले पहाडी भूभागको केही ठाउँमा मौसम सामान्य बदली। प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी क्षेत्रका केही स्थानमा मेघ गर्जन र चट्याङसहित वर्षाको सम्भावना। पाकिस्तानमा सम्पन्न 5औं अन्तर्राष्ट्रिय पाकिस्तान आर्मी टिम स्प्रिट प्रतियोगितामा नेपाली सेनालाई स्वर्ण पदक। प्रतियोगितामा श्रीलङ्का, केन्या, मोरक्को, उज्बेकिस्तान, टर्की, जोर्डन, साउदी अरेबिया लगायत देश पनि सहभागी। सोलुखुम्बुको सगरमाथा क्षेत्रमा रोकिएका विकास निर्माणको कामले गति लिन थाल्यो। अहिले खुम्बु पासाङ ल्यामु गाउँपालिकाको खुन्दे क्षेत्रमा करिब 1 महिनादेखि रोकिएको खानेपानी योजनाको काम हुँदै। पृथ्वी राजमार्ग सडक खण्ड अन्तर्गत तनहुको ब्यास नगरपालिका कमलबारी स्थित बन्दीपुर 1 को स्याउलीसम्म 384 रुख कटान। पोखराको चाइना पुलदेखि तनहुको पूर्वी नाका मुगलिन पुलसम्म करिब 90 किलोमिटर दूरीमा सडक विस्तार गरिने। विद्युत प्राधिकरणले बाँकेको नेपालगञ्ज क्षेत्रमा सञ्चालित अम्बे स्टिल्स उद्योगलाई 1 महिनाभित्रमा करिब 35 मेगावाट विद्युत दिने। उद्योगसम्म विद्युत पुर्याउन कोवलपुर सबस्टेशनबाट 33 केभी डबल सर्किट प्रसारण लाइन निर्माण अन्तिम चरणमा। नेपाली श्रमिकको प्रमुख गन्तव्य देश रहँदै आएको मलेसिया जाने श्रमिकलाई श्रम स्वीकृति दिन पुनः सुरु गर्ने सरकारको निर्णय। यो सँगै त्यहाँ रहेको नेपाली दूतावासले मागपत्र प्रमाणीकरण गरी पठाइसकेकाले श्रम स्वीकृति प्रदान गर्न थालिएको मन्त्रालयको भनाई। पछिल्लो समय अर्थतन्त्रमा देखिएको चुनौतीले भन्सारमा समेत प्रभाव पारेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। आयातमा कडाईको व्यवस्था गर्दा अर्थतन्त्रमा चुनौती देखिए पनि समस्या समाधान गर्न सीमित समयका लागि मात्रै व्यवस्था लागू गरिएको उल्लेख। आगामी आर्थिक वर्ष 79-80 मा केन्द्र सरकारबाट स्थानीय र प्रदेश सरकारले कुल 1 खर्ब 61 अर्ब 66 करोड 34 लाखको वित्तीय समानीकरण अनुदान पाउने। स्थानीय तहलाई न्यूनतम 2 करोड 75 लाख। वाणिज्य ब्याङ्कहरूले चैतका लागि निक्षेपमा नयाँ ब्याज दर 11.03% नै दिने। अधिकांश ब्याङ्कर्सहरूले ब्याज दर घटाउने होइन बढाउनु पर्ने धारणा राखे पनि निक्षेपको ब्याज दर बढाउँदा कर्जाको ब्याज दरमा समेत असर पर्ने हुँदा चैतमा ब्याज दर स्थिर राखियो। हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से 101.07 अङ्कले बढेर 2667.97 बिन्दुमा पुग्यो। आजै 4 अर्ब 87 करोड रुपियाँको शेयर किनबेच। सुनको भाव आज तोलामा 200 रुपियाँले बढेर 1,02,800 रुपियाँ तोकियो। चाँदी भने 10 रुपियाँले बढेर प्रति तोला 1425 रुपियाँमा कारोबार। नेपाली राष्ट्रिय क्रिकेट टोलीले घरेलु मैदानमा खेल्ने त्रिदेशीय T20 सिरिज र 1 दिवसीय खेलको खेल तालिका सार्वजनिक। नेपालले पपुवा न्युगिनी र मलेसियासँग यही मार्चमा 1 दिवसीय सिरिज खेल्दै। 4 उत्कृष्ट शतक प्रहार भएको वेस्ट इन्डिज र इङ्ल्यान्ड बीचको पहिलो टेस्ट खेल नतिजाविहीन हुँदै सकियो। 5औं तथा अन्तिम दिन 286 रनको विजय लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 4 विकेट गुमाउँदै 147 रन बनायो। 3 टेस्ट सिरिज अन्तर्गत दोस्रो खेल 16 मार्चदेखि बार्बाडोसमा सुरु हुने। रुसद्वारा युक्रेनी सहर मेलिटोपोलमा मेयर इभान फेडोरोभलाई अपहरण गरेको केही घण्टापछि नयाँ मेयर नियुक्त। 25 किलोमिटर भन्दा नजिकबाट रुसी सेनाहरूले सानो सानो समूह बनाएर कियवलाई घेरा हालेर आक्रमण गर्दै। रुससँगको युद्धमा अहिलेसम्म 1300 युक्रेनी र 12,000 रुसी सेनाको ज्यान गएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। झण्डै 600 रुसी सेनाले आत्मसमर्पण गरेको पनि दाबी। रुसका सरकारी मिडिया च्यानलमाथि युट्युबले लगायो प्रतिबन्ध। रुसी सरकारको आर्थिक सहयोगमा चलेका मिडियाहरूका युट्युब च्यानललाई विश्वव्यापी रूपमा प्रतिबन्ध गैर न्यायिक भएको रुसी सञ्चार माध्यमहरूको गुनासो।
रुसले सोशल मिडिया साइट फेसबुकको मातृ कम्पनी मेटा विरुद्ध फौजदारी कसुरमा अनुसन्धान अगाडि बढायो। अदालत समक्ष मेटा कम्पनीलाई अतिवादी संगठनको दर्जा दिन रुसी अभियोजनकर्ताहरूको अनुरोध। युक्रेनमा सैन्य कारबाही सुरु गरेको रुसले रासायनिक हतियार प्रयोग गर्न सक्ने उत्तर एटलान्टिक सन्धि संगठन नेटोको चेतावनी। रुसले रासायनिक हतियार प्रयोग गरे त्यो युद्ध अपराध हुने ठहर। युक्रेनबाट अनियन्त्रित जैविक एजेन्ट फैलिन सक्ने राष्ट्रसङ्घका लागि रुसी राजदूतको चेतावनी। साउदी अरबले आतंकवादसँग सम्बन्धित विभिन्न अपराधमा संलग्न 81 जनालाई एकै दिन दियो मृत्युदण्डको सजाय। मृत्युदण्ड पाउने 81 जना मध्ये 73 जना साउदीका, 7 जना यमनका र 1 सिरियाली नागरिक। भारतको ओडिसामा एक भिडमाथि सत्तारूढ दलका सांसद प्रशान्त जगदेवले गाडी कुदाउँदा 7 प्रहरी सहित 22 जना घाइते। ओडिसाको सत्तारूढ दलका सांसद जगदेवले बाणपुर ब्लकको अध्यक्ष चयन गर्न चुनावका लागि जम्मा भएका मानिसमाथि गाडी चलाएको प्रहरीको भनाई। इराकमा अमेरिकी वाणिज्य दूतावासलाई लक्षित गरेर मिसाइल प्रहार। आक्रमणमा अमेरिकी वाणिज्य दूतावासलाई कुनै क्षति नभएको अमेरिकी अधिकारीको भनाई। चीनमा कोरोना संक्रमण फेरि तीव्र रूपमा फैलिन थाल्यो। आइतबार चीनमा करिब 3400 नयाँ संक्रमित फेला। संक्रमितको संख्या वात्तै बढेपछि सांघाईमा विद्यालयहरू बन्द। पूर्वोत्तर केही शहरहरूमा लकडाउन। र फ्रान्समा 80 वर्षभन्दा बढी उमेरका नागरिकहरूलाई कोरोनाको चौथो मात्रा खोप दिने तयारी। बुस्टर डोज लिएको 3 महिना पूरा भएकाहरूलाई चौथो मात्रा दिने फ्रान्सेली प्रधानमन्त्री म्याक्रोनको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।